भने के गर्ने हेर्नुहोस् न, म आफूलाई निकै बाटो मान्छे भन्ठान्थेँ, तर आज म यति राम्रोसँग फसेँ कि यति राम्रोसँग फगिएँ कि के भन्ने। तर पृष्ठमा के भन्छ भने, यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्कोतिरबाट घरि अर्कोले अर्कोतिरबाट रवि लामिछाने तिमीलाई एक दिन पोल्ने छ त पैसाले, याद गर। पछिल्लो समय नेपालको राजनीतिमा काठमाडौँका मेयर बालेन शाहपछि अत्याधिक चर्चामा रहेका नेता हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। तर उनी जति चर्चित छन् उति नै धेरै विवादमा पनि मुच्छिँदै आएका छन्। पछिल्लो समय सहकारीको रकम अपचलन गरेको विवादमा उनी यसरी फस्दै गएका छन् कि उनी आफै जुनसुकै बेला पक्राउ पर्न सक्ने त्रासमा छन्। रवि जब अमेरिकाबाट नेपाल फर्किए त्यही बेलादेखि नै उनी विवादमा परिरहेका छन्। हिजो सञ्चार कर्ममा रहँदा होस् वा आज राजनीतिमा, उनलाई विवादले कहिल्यै छाडेन। आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा स्वागत छ। म दिलभूषण पाठक। हरेक विषयको सूक्ष्म अध्ययन गरी मिहिन रूपमा विश्लेषण गरी तथ्यसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं 2-2 पटक उपप्रधान र गृहमन्त्री भइसकेका रवि लामिछानेमाथि अहिलेसम्म लागेका आरोप र उनीसँग सम्बन्धित विवादित विषय उठाएको छु। मेरो उद्देश्य उनी ठिक वा बेठिक छन् भन्ने पटक्कै होइन, उनका निजी जीवनका विषयलाई छताछुल्ला पार्ने पनि होइन, उनका समर्थकलाई चिड्याउने र आलोचकलाई अनावश्यक रूपमा उकास्ने पनि होइन। नेपाली राजनीतिमा निकै छोटो समयमा उदाएका र धेरैले आशा गरेका नेता रवि लामिछानेका बारेमा थाहा पाउन सजिलो होस् भन्ने मात्र मेरो उद्देश्य हो। आउनुहोस् उनीमाथि लागेका मुख्य आरोप र विवाद के छन् अनि उनले ती आरोप र विवादलाई कसरी प्रतिवाद गरिरहेका छन् त्यसको एक एक चर्चा गरौँ। साँचो के हो, झुटो के हो पत्ता लगाउँ। रवि लामिछाने जब 21 फागुन 2080 दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बने त्यसपछि उनीमाथि सहकारीको रकम अपचलन गरेको आरोप संसदमै लाग्यो। लामो रस्साकसीपछि उनीमाथि लागेको आरोप छानबिन गर्न 15 जेठ 2081 प्रतिनिधि सभाले सांसद सूर्य थापाको नेतृत्वमा सहकारी संस्था बचत दुरुपयोग सम्बन्धमा छानबिन संसदीय विशेष समिति बनायो र स्वयं रासोपका नेता शिशिर खनाल समेत सदस्य रहेको समितिले 99 दिन लगाएर 31 भदौ 2081 संसदमा प्रतिवेदन बुझायो। रवि स्वयंले समितिलाई दिएको बयान र रासोपाका नेता शिशिर खनाल समेतले हस्ताक्षर गरेको प्रतिवेदन अहिले कार्यान्वयनको चरणमा छ। जब प्रतिवेदन कार्यान्वयनको चरणमा प्रवेश गर्यो राष्ट्रिय राजनीति नै तरङ्गित भइरहेको छ। यसको कारण हो सहकारीको रकम अपचलनमा उनै लामिछानेमाथि पनि कारवाहीको सिफारिस हुनु। असोज 6 गते गोर्खा मिडियाका उनका तत्कालीन एक साझेदार छविलाल जोशी पक्राउ परेपछि लामिछाने पनि कहिले र कति बेला पक्राउ पर्ने हुन् सबैले चासोपूर्वक हेरिरहेका छन्। विशेष सहकारीको रकम दुरुपयोगको हो तर यसले अहिले राजनीतिक रूप लिँदैछ। रासोपा स्वयंले यसलाई राजनीतिक प्रतिशोधको रूपमा अर्थ्याउँदै आएको छ। रासोपाका कार्यकर्ताले पार्टी केन्द्रीय कार्यालयसहित देशका विभिन्न स्थानमा दिनौँ जसो प्रदर्शन गरिरहेका छन्। यसरी रासोपाका सबै नेता तथा कार्यकर्ता किन आन्दोलनमा उत्रिएका छन् त? एकपटक संसदीय समितिले गरेको सिफारिस हेरौँ। संसदीय समितिले रवि लामिछाने ग्यालेक्सी टेलिभिजनको एमडी हुँदा विभिन्न सहकारीबाट
65,54,00,000 रुपियाँ आएको आफ्नो प्रतिवेदनमा लेखेको छ। सहकारीबाट सिधा रकम ल्याउन रवि आफैले निवेदन दिएको भने समितिले फेला पारेन, तर सहकारीबाट गैर कानुनी रूपमा ल्याइएको रकम परिचालनमा भने रविको भूमिका फेला पार्यो, जुन कुरा रवि आफैले पनि स्वीकारिसकेका छन्। समितिको प्रतिवेदनमा भनिएको छ, शेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु जीवी राई, सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदार बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। समितिले यो सिफारिस गरिनँदा स्वयं रवि लामिछाने र रासोपाका नेता तथा कार्यकर्ताले क्लिनचिट पाएको रूपमा अर्थ्याएका छन् र काङ्ग्रेस एमाले रवि दोषी पाइएको भन्दै कारबाहीको भागीदार हुनुपर्ने बताउँदै आएका छन् र रवि स्वयंले पनि आफूले सहकारीबाट पैसा ल्याएको प्रमाणित नभएको तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको रकम खर्च गरेकैले सजाय भोग्नु परे तयार छु भनेका छन्। असोज 8 गते फेसबुक लाइभमा रवि आफैले भनेको यो हेरौँ। समितिले भन्यो मेरो सहकारी ठगीमा संलग्नता छैन, यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि। प्रतिवेदनले बोल्यो नि त्यति त आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ, दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ। म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन, तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको कोही मार्फत ल्याइएको कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिँदिनँ र त्यसको जिम्मेवारी लिनुपर्छ। त्यो मात्र हो र नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा भएर आफ्नो जानकारी बगेर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ, त्यसको जिम्मेवारी त लिनुपर्छ। म त्यो जिम्मेवारी भागेकै छैन साथी हो, तर यसलाई छुट्याउनु पर्छ। यसलाई राजनीतिक मुद्दा बनाउँदा कयौँ मान्छेहरूको बिल्ली बाँड भएको छ, कम्तीमा त्यस कुरामा त एक ठाउँमा आउन। यो कुरा मैले अपिल गर्न खोजेको मात्र हो र मैले अहिले भनेको यो कुरालाई पनि आफआफ्नो स्वाद र आफ्नो तरिकाले व्याख्या गर्नको निमित्त हामी असाध्यै धेरै लोड बोकेर बसेका छौँ। रविले यसो भनिरहँदा काङ्ग्रेस महामन्त्री गगन थापाले भने दुई असोजमा समितिको सिफारिस र रविको भूमिकालाई कसरी अर्थ्याए त्यो पनि हेरौँ। यो संसदीय छानबिन समितिले गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि संसदीय छानबिन समितिले छानबिन गरे। छानबिन गर्दै गर्दा पहिलो प्रश्न उसले कहाँ केमा गर्यो भने गोर्खा मिडिया भन्ने कम्पनीमा सहकारीबाट पैसा आएको छ कि छैन भनेर पहिलो छानबिन गर्यो। सहकारी एउटा होइन, 4-5 सहकारीबाट, त्यो पनि लाखमा होइन, करोडमा होइन, त्यो पनि करोडौँ पैसा आएको छ भन्ने कुरा हामीले भेटायौँ र भेटाएपछि उसले त्यसलाई लेख्यो, बकैतासँग लेख्यो, यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेखेको थियो। हामीले छ कि छैन छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा आयो। हामीले दोस्रो के भन्यौँ भने यो लिएर आउने कुरा गैर कानुनी हो है, यो सहकारीले ल्याउन पाउँदैन है, यस के अरे यो कम्पनीले ल्याउन पाउँदैन थियो है भनेर हामीले भन्यो। हामीले भनेको कुरालाई हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यो सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले, समितिले यो रकम लाने कुरा, एक रुपियाँ लाने कुरा पनि प्रत्येक पाई पाई एउटा पैसा, कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको सरासर यो गैर कानुनी हो भनेर लेखेको दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेको, यदि गैर कानुनी हो भने त त्यो गैर कानुनी काम गर्ने को थाहा पाउनु पऱ्यो नि त, थाहा पाएको मान्छेलाई दण्ड दिनु पऱ्यो नि त भनेर हामीले भनेका थियौँ। समितिले के लेख्यो, समितिले यो गैर कानुनी काम भनेको चाहिँ कसले गरेको छ भनेर समितिले बकाइदासँगले आफ्नो प्रतिवेदनमा नामै किटान गरेर लेख्यो। उसले आफै के भन्छ भने समितिको यो समितिको प्रतिवेदनमा के भनेको के हुन्छ, लामो सयौँ पेजमा विश्लेषण भएपछि अन्तिममा यसको निष्कर्ष हुन्छ के गर्ने भनेर भन्छ। र हामी यो पटक चाहिँ यो आदरणीय ज्ञानेन्द्र राई हुनुहुन्छ जो यो टिवार बनाउने कुराको टिममा हुनुहुन्थ्यो, उहाँले टिवार बनाउँदा त के बनाउनु भएको थियो भने खालि यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है,
कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिओआरमै राख्नुभएको थियो। त्यसैले समितिले त गर्नै पऱ्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकैतासँग निज सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु राई, सदस्य कुमार अन्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीलाई सिफारिस गर्ने। बकैतासँग प्रतिवेदनले के भन्थ्यो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। संसदीय समितिले गरेको सिफारिसलाई रवि र गगनले जसरी अर्थ्याए पनि सरकारले समितिकै सिफारिसको आधारमा छविलाल जोशीमाथि कारवाही थालिसकेको छ र लामिछानेमाथि पनि कारवाही गर्ने तयारी गरिरहेको छ। एउटा सर्वसिद्ध तथ्य के हो भने रवि ग्यालेक्सी टिभीमा एमडी थिए र कम्पनीको 15% स्वामित्व पनि उनको नाममा थियो। उनी केवल एक कर्मचारी मात्र थिएनन्, कम्पनीको साझेदार पनि थिए र उनको नाममा जसरी सेयर ट्रान्सफर गरिएको थियो त्यसले आर्थिक र कानुनी रूपमा प्रश्न उब्जाएको छ। यहाँनेरि पनि समितिले यसलाई किर्ते भनेको छ। बुटवलको सुप्रिम सहकारीबाट उनको नाममा जम्मा भएको रकम कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको ब्याङ्क भाउचर तथा ग्लोबल आइएमई ब्याङ्कमा खाता सञ्चालनका लागि भरिएको केवाईसी फर्मले रविलाई थप विवादमा तानेको छ। समितिको प्रतिवेदन र सिफारिसका आधारमा जीवी, छवि र रविमाथि किर्ते, ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर लाग्न सक्ने चर्चा भइरहेको छ र रविलाई सबैभन्दा ठुलो डर सङ्गठित अपराधमा परिने हो कि भन्नेमा छ। यो विवाद कहाँ पुगेर सुल्झिन्छ थाहा छैन, तर यो विवादले उनी राष्ट्रिय राजनीतिसँगै पार्टीभित्र पनि ठुलो दबाबमा परेका छन्। ग्यालेक्सी टेलिभिजन प्रसारणमा आएको एक वर्ष पनि नपुग्दै टेलिभिजन छोडेपछि टेलिभिजनकै सञ्चालकहरूले रवि लामिछानेले ठुलो धोका दिएको टिप्पणी गरेका थिए। टिभी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका उनले पार्टीमा पनि टिभीकै केही सहकर्मी लगे। तीमध्ये केही पदाधिकारी छन्, केही केन्द्रीय सदस्य छन् अनि केही उनको सचिवालयमा कार्यरत छन्। असारमा स्थापना भएको पार्टीले मङ्सिरको चुनावमा 20 सिट जित्यो, उपनिर्वाचनमा थप 1 सिट थप्यो, तर पछिल्लो पटक इलाम 2 भएको उपनिर्वाचनले भने पार्टीमा विवाद बढायो। त्यही चुनावपछि पार्टी सङ्गठनको अवस्था बुझ्न देश दौडामा पठाइएका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाल पार्टीबाटै निकालिएका छन्। ढकाललाई देश दौडामा पठाउनु, ढकालको रिपोर्ट बुझ्न आलटाल गर्नु र उनलाई पार्टीबाटै निकाल्ने वातावरण बनाउन स्वयं रविको हात छ भनेर ढकालले भनिरहेका छन्। ढकालले प्रतिवेदनमा जे लेखे अनि जसरी सार्वजनिक रूपमा बोले त्यसले ढकाललाई पार्टीमा रहिरहने अवस्था त बनेन नै, रविलाई पनि निकै रक्षात्मक बनायो। नयाँ पार्टी, भिन्न भिन्न आइडियोलोजी भएका नेताहरू छन् रासोपामा। कतिपय नेता त रवि सहकारी केसमा फस्लान् र नेतृत्व हत्याउला भनेर समेत बसेका छन् भनेर रासोपाकै नेताहरूले अनौपचारिक रूपमा भन्ने गरेका छन्। तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न रवि लामिछानेलाई पैसा दिनु पर्यो भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि रासोपाले श्रेष्ठलाई सांसदबाट त हटायो तर रवि र उनको सचिवालयलाई विवादमा तान्यो। अहिले रवि आफैले आफूलाई अप्ठ्यारो पार्न खोजियो भनेर चीन भ्रमणमा गएका नेताहरूलाई 24 घन्टा नबित्दै फिर्ता बोलाए। यसलाई पनि रासोपाकै नेताहरूले फरक फरक रूपमा अर्थ्याएका छन्। रवि मिडियाबाटै उदाएका पात्र हुन्। मिडियाबाटै कमाएको लोकप्रियताकै कारण उनी राजनीतिमा सहजै स्थापित भएका हुन्। अमेरिका जानु अघि पनि उनले रेडियो र टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थे। 1.5 दशकको अमेरिकाको बसाइपछि नेपाल फर्केका उनले News24 टेलिभिजनमा निरन्तर 62 घन्टाभन्दा लामो अन्तर्वार्ता गरेर विश्व रेकर्ड कायम गरे। केपी ओली पहिलोपटक प्रधानमन्त्री बन्दा नेपाल टेलिभिजनमा जनताको चासो र गुनासो सम्बोधन गर्ने कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग सञ्चालन गरे। ओली प्रधानमन्त्रीबाट हटेपछि उनले सो कार्यक्रम सञ्चालन गर्न पाएनन्। त्यसपछि उनी हानिए News24 टेलिभिजनमा र त्यहाँ उनले सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गरे र यति बेला
रवि अत्यन्तै खरो आलोचक थिए राजनीतिज्ञहरूको, तर अहिले उनी स्वयं त्यो आलोचना सुन्न सक्दैनन्। न्युज 24 टेलिभिजन छाडेर ग्यालेक्सी टिभी सुरु भएपछि त्यहाँ पनि उनले यो चर्को कार्यक्रम सिधा कुरा सञ्चालन गरे। नेपाली मिडियामा यति लामो इतिहास भएका लामिछाने जब सरकारमा पुगे मिडियाप्रति भने असहिष्णु देखिए। पछिल्लो पटक सरकार छाडेपछि आयोजित पत्रकार सम्मेलनमा त मिडिया र तिनका सम्पादक तथा सञ्चालकको नामै तोकेर आफ्नो भडास पोखे। प्रक्रियागत रूपमा मैले आफ्नो देशमा आउन चाहँदाखेरि लिएको चिज हो, त्यसले कुना कानुन आकर्षित हुन्छ, म तयार छु, म त्यसका लागि कहिले पछाडि फर्केको होइन, भागै मान्छे होइन। तर मैले स्पष्ट रूपमा चार वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको भने 12 मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्कोतिरबाट घरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले चार वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। अनि मलाई गृह मन्त्रालय मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्ने छ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको काहीँ कतै तपाईँले देख्नुभयो, सुन्नुभएको छ, लेखेको छु मैले कतै? हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो, पार्टीले कसलाई पठाउने भनेर निर्णय गर्छ, हामीले बोलेको त्यति हो। केही पछि उनले मिडियाप्रति व्यक्त गरेको उक्त आक्रोशका बारेमा आफै माफी त मागे, उनको गुनासो भने घटेन। पछिल्लो पटकको फेसबुक लाइभमा पनि उनले केही मिडियाको नामै लिएर र केही मिडियाको नामै नलिई आलोचना गरे। अघिल्लो प्रेस मिटमा मैले कतिपय साथीहरूलाई अब आवेश बस अलिकति पर्सनल एट्याक पनि गरेको छु होइन, त्यसको लागि पनि मलाई म चाहिँ क्षमा चाहन्छु, त्यस्तो मेरो उद्देश्य पनि होइन। जस्तो अब कतिपय कुरामा डाक्टर रमेश कोइराला जस्तो साथीलाई अलिकति पर्सनल एट्याक हुन गयो, यो पर्जाइस क्षमा गर्नुहोला, धरम भूषालजीलाई पनि पर्सनल एट्याक हुन गयो, एकदम सम्भव सिरोजीलाई पनि पर्सनल एट्याकहरू हुन गयो, कतिपय साथीहरूलाई मैले पर्सनल त्यो हुन गएको चिज हो, त्यसरी हुन प्रस्तुत नआइदिएको भए हुनु पर्थ्यो, म त्यस्तो त्यो उद्देश्यले गरिएको पनि होइन, अन्य मैले कति नाम छुटाए पनि होला, त्यस्तो आज पनि हुँदैन र भविष्यमा पनि त्यस ढङ्गले प्रस्तुत हुने मैले विचार गरेको पनि छैन। यति मात्रै होइन, दोस्रो पटक गृहमन्त्री बन्दा गएको 8 जेठमा नागरिकताकै मुद्दामा कान्तिपुरका अध्यक्ष कैलाश सिरैयालाई पक्राउ गरेपछि उनले प्रतिशोध साधे भनेर चर्चा पनि सुरु भयो। रवि विवादका पर्याय बनेका छन्। गृहमन्त्री बन्दा के विषयमा विवादमा आएका थिए भनेर मैले अघिल्ला एपिसोडहरूमा भनिसकेको छु। राजनीतिक दलको नेता राजनीतिक विवादमा आउनु स्वाभाविक होला, तर उनी नागरिकता जस्तो गम्भीर विवादमा पनि फँसे। रविले अहिलेसम्म भोगेको सबैभन्दा ठुलो झड्का भने नागरिकताकै हो। 2079 मङ्सिरको आम चुनावमा पुरानो नागरिकता पेश गरेर चितवन 2 उम्मेदवार बनेका रविले अत्याधिक मत ल्याएर जिते, तर उनले जुन नागरिकता पेश गरेर उम्मेदवार बने त्यो नागरिकता बदर भइसकेको नागरिकता हो भनेर सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चको संवैधानिक इजलासले 2079 माघ 13 लामिछानेले नेपाली नागरिकताको पुनप्राप्ति नगरेको भन्दै उनको उम्मेदवारी नै खारेज गरिदियो। सर्वोच्चको यो फैसलाका कारण उनले संसदसँगै उपप्रधान तथा गृहमन्त्री पद पनि गुमाए। चितवन 2 रिक्त भयो। अदालतले फैसला गरेको 2 लामिछानेले माघ 15 काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पुनप्राप्त गरे। पुन नागरिकता पाएपछि 2080 वैशाख 10 भएको उपनिर्वाचनमा उनी फेरि उम्मेदवार बने र चितवन 2 पुन निर्वाचित भए। रविले अमेरिकी नागरिकता र पासपोर्ट लिएसँगै नेपाली नागरिकता स्वत खारेज भयो, तर जब उनले अमेरिकी नागरिकता र पासपोर्ट त्यागे त्यसपछि नेपाली नागरिकता पुनप्राप्तिका लागि उनले कानुन अनुसार प्रक्रिया थाल्नु पर्थ्यो, त्यसो गरेनन्। पुरानैले चलिहाल्छ नि भनेर बसे, उनको दाबी थियो, मलाई थाहै भएन। नागरिकता पुनप्राप्ति गरेपछि एउटा केस त सुल्झियो, तर उनले एकसाथ 2 राहदानी अर्थात् पासपोर्ट बोकेको केस कुन बेला बल्झिन्छ भन्ने यकिन छैन। प्रहरी परिसर काठमाडौँले 1 अघि नै रवि विरुद्ध दोहोरो पासपोर्टमा मुद्दा चलाउनु नपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन विशेष सरकारी वकिलको कार्यालयमा पठायो र विशेष सरकारी वकिलको कार्यालयले पनि सहमति जनायो।
यसले रविलाई केही राहत मिले पनि सङ्कट टरिसकेको भने छैन। सरकारले चाहँदा यो मुद्दा अगाडि बढ्न सक्छ। लामिछाने सन् 2018 अमेरिकी नागरिक रहेको तर उनले सन् 2015 नेपाली राजधानी लिएको र 3 वर्षसम्म 2 पासपोर्ट बोकेको भन्दै परेको उजुरी अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयमा छ। सन् 2014 अमेरिकी राजधानी लिएर नेपाल आएका रविले सन् 2015 नेपाली राजधानी निकालेका थिए तर रविले त्यसबीचमा आफूले दोहोरो राजधानी प्रयोग नगरेको बताउँदै आएका छन्। तर राजसपाबाट केही समय अघि निष्कासित महामन्त्री मुकुल ढकालले नै सार्वजनिक रूपमा नै रविमाथि दोहोरो राजधानीमा अनुसन्धान हुनुपर्ने माग गरेका छन्। ढकालले भनेका छन् दोहोरो राजधानीको मुद्दा टुङ्गो लागे रवि लामिछाने आजीवन नेपालको कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैनन्। रवि लामिछानेले छोटो समयमा पाएको हन्डर र ठक्करको श्रृङ्खला लामो छ। लामिछाने 2076 आफ्ना पूर्व सहकर्मी शालिकराम पुणासैनीलाई आत्महत्या गर्न बाध्य पारेको आरोपमा पक्राउ परे। 22 साउनमा भरतपुरको एक होटलमा आत्महत्या गरेका पुणासैनीले आत्महत्या गर्नुअघि रेकर्ड गरेको भिडियो बाहिरेपछि 30 साउनमा प्रहरीले रवि र उनका अर्का एक सहकर्मी युवराज कणेललाई News24 टेलिभिजनको कार्यालयबाटै पक्राउ गरी चितवन लगेको थियो। तर रवि लामिछाने तिमीलाई एक दिन पाप लाग्छ, तिमी जस्तो हो धर्मी यो देशमा कोही छैन, तिनीहरूलाई थर्का छौ, लुटेका छौ, कति छौ, करोडौँको गुख लिया छौ, मलाई भनिसक्ने मारिदिन्छु भन्थ्यौ। रवि रवि लामिछाने तिमीलाई एक दिन पोल्ने छ त पैसाले, याद गर, यति पोल्छ नि रवि, यति पोल्छ, मलाई भइलाग 18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ, यति पोल्छ रवि, तिमी जस्तो भ्रष्ट, तिमी जस्तो अरू कहिले पनि प्रगति दिएन नसक्ने मान्छे यो देशमा कोही छैन। रविका अन्त भक्तहरूले केहीले भन्लान् रवि राम्रो हो भनेर, तर रविको अस्ति रूप देखिन अरू केही वर्ष लाग्छ। अहिले रविले सिधै आफूले पैसा लिँदैन, वेलकम मार्फत जुन वेलकम एडभर्टाइजले एडभर्टाइज गर्छ सिधा कुरामा, त्यसले पैसा उठाउँछ, त्यसको केही प्रमाणहरू मसँग अहिले पनि छन्। तर मैले केही गरिनँ, किन रविलाई यस्तो गर्नु हुँदैन भन्ने सोच्थेँ, हो दिनदुखीको लागि गर्थ्यौँ, तर बालुवा तस्करहरू, ठुला ठुला व्यापारीहरू, ठुला ठुला इन्डस्ट्रीहरूसँग, ठुला ठुला सिमेन्ट फ्याक्ट्रीहरूसँग करोडौँ असुल्या छ रवि तिमीले, त्यसको त्यो पैसाले तिमीलाई एक दिन पोल्छ पोल्छ, हेरिरह अष्टमी गुरुङको। आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेका उनीहरू अदालतबाट निर्दोष ठहरिए र सफाई पाए। 9 भदौमा धरौटीमा रिहा भएका उनीहरूलाई 5 माघ 2076 अदालतले पूर्ण रूपमा सफाई दियो। डेढ दशक अमेरिकामा बसेका रवि अहिले अमेरिकी नागरिक होइनन्, उनी अमेरिकामा पनि बस्दैनन्, तर उनी विरुद्ध अझै पनि अमेरिकामा मुद्दा रहेको जनाइएको छ। उनी विरुद्ध मेरिल्यान्ड राज्यमा सन् 2018 2020 बिचमा आर्थिक अपराधसँग सम्बन्धित 9 मुद्दा परे। स्टेट ज्युडिसरी केस रेकर्ड्सका अनुसार उनी विरुद्ध मेरिल्यान्ड सरकारलाई कर छली र आर्थिक अपराधसँग सम्बन्धित मुद्दा परेका थिए। तीमध्ये 2 मुद्दा अदालतमा अझै पनि विचाराधीन छन्। लामिछाने विरुद्धका सबै मुद्दामा उनको ठेगाना 3042 क्यालिफोर्निया एभिन्युज पार्कभिले मेरिल्यान्ड 21234 उल्लेख छ। उनको घर लिलामबाट रकम वसुली गराउन माग गर्दै बाल्टिमोर काउन्टी सर्किट अदालतमा 2 मुद्दा परेका छन्। लामिछानेले मेरिल्यान्ड सरकारलाई 6,964 अमेरिकी डलर कर तिर्न बाँकी छ र त्यही कर असुलीका लागि सरकारले उनी विरुद्ध 14 फेब्रुअरी 2019 मुद्दा दायर गरेको थियो। रविले जुन घर किनेका थिए त्यो घरमा उनकी पूर्व पत्नी ईशा र 2 बस्दै आएका छन्। ईशा श्रेष्ठसँग बिहा गरेका रविले 25 वर्षपछि 2075 मङ्सिरमा सम्बन्ध विच्छेद गरे। उनीहरूका 2 पनि छन्। अमेरिकामा रहँदा समेत करिब 10 छुट्टा छुट्टै बसेका रवि र ईशाले नेपाल आएर डिभोर्स गरेका हुन्। 2 आमा ईशासँगै अमेरिकामै बस्छन्। सम्बन्ध विच्छेदपछि ईशाले भनेकी थिइन्
रविले करकापमा पारे, सम्बन्ध विच्छेदका लागि दबाब दिए। अमेरिकामै रहँदा रविको एक अमेरिकी महिलासँग प्रेम सम्बन्ध थियो र ती प्रेमिकातर्फ एक छोरा रहेको रविले फेसबुक स्टेटस लेखेर स्वीकार गरिसकेका छन्। नेपालमै बिहा गरेकी ईशा र अमेरिकाकी प्रेमिकालाई छोडेर नेपाल बसेका रविले ईशासँगको सम्बन्ध विच्छेद लगत्तै निकिता पौडेलसँग बिहा गरे। गोपीकृष्ण मुभिजका सञ्चालक उद्धव पौडेलकी छोरी निकिता त्यतिबेला चलचित्र विकास बोर्डकी अध्यक्ष थिइन्। रवि लामिछाने पहिले एक सामान्य नागरिक थिए, एक सञ्चारकर्मी। त्यति बेलासम्म उनको निजी जीवन थियो, तर अहिले उनी जननिर्वाचित जनप्रतिनिधि हुन् अथवा सांसद। दुई पटक मुलुकको उप प्रधानमन्त्री र गृहमन्त्री बनेका नेता हुन्, संसदको चौथो ठुलो दलका सभापति हुन्। त्यसैले पनि उनका बारेमा आम नागरिकले थाहा पाउनुपर्छ भनेर मैले यति प्रसङ्ग जोडेको हुँ। दर्शकवृन्द, नयाँ हुन् वा पुराना, जुनसुकै दलका नेता, सबै देश र नागरिकप्रति जिम्मेवार बन्नै पर्छ। जुनसुकै तहका जनप्रतिनिधि हुन्, उनीहरूले आफ्ना बारेमा उठेका प्रश्नको जवाब दिनै पर्छ। त्यसमाथि जवाबदेहिता र सुशासनको नारा बोकेर राजनीतिमा होमिएकाहरूले त जवाबदेहिता र जिम्मेवारीलाई मूल कर्तव्य ठान्नै पर्छ। सञ्चार क्षेत्रमा रहँदा शासकलाई प्रश्न गरेर आम नागरिकको गुनासो र समस्या उजागर गरेर नै रवि नेता भएका हुन्, तर अहिले भूमिका फेरिएको छ। आज उनी प्रश्न सोध्ने भन्दा पनि जवाब दिने ठाउँमा छन्। हिजो आफैले गरेका कतिपय प्रश्नको जवाब पनि आज उनी आफैले दिनुपर्ने भएको छ। अहिले रविमाथि प्रश्न उठेको छ, आरोप लागेको छ। नेतामाथि आरोप लाग्न सक्छ, यो ठुलो कुरा होइन। ठुलो कुरा त जवाब दिनु हो। आफूमाथि लागेका आरोपलाई आधार र प्रमाणका आधारमा गलत साबित गर्नु हो। सहकारीको रकम अपचलन गरेको विषयमा सार्वजनिक रूपमा नै रविमाथि लागेको आरोप छ। यही आरोपमा संसदीय विशेष समितिले छानबिन गरिसकेको छ र राज्यका संयन्त्रले पनि अनुसन्धान थालेका छन्। अनुसन्धानमा रविले पनि सघाउनु पर्छ। गलत गरेको भए सजाय भोग्नुपर्छ, होइन भने न्यायिक निरूपणबाटै उनले सफाई पाउनुपर्छ। रविलाई मात्र होइन, अरू सबै दलका नेताहरूलाई पनि यही नियम बराबर लागू हुनुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। तपाईँलाई लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला। नमस्ते। खराब छ भने के गर्ने? हेर्नुहोस् न, म आफूलाई निकै बाटो मान्छे भन्ठान्थे, तर आज म यति राम्रोसँग फसेँ कि यति राम्रोसँग फगिएँ कि के भन्ने? रिपोर्टको 78 पृष्ठमा के भन्छ भने, यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने भने 12 मान्छे 12 पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट। रविलाई नि छाडे, तिमीलाई एक दिन पोल्ने छ त पैसाले, याद गर।